काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने, नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोह समातियो। एकै दिनमा 12,338 जनामा कोरोना संक्रमण पुष्टि। नेपालको पूर्वी पहाडी जिल्लामा हिमपात, मापसे गरेर सर्वसाधारण धम्काउने मेजर सेनाबाट बर्खास्त। सीके राउतलाई ज्यान मार्ने धम्की दिने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग। टेलिफोन संवादमा गृहमन्त्री बालकृष्ण खाँडले विद्यार्थीसँग भने परीक्षा निरन्तर राख्ने कि स्थगन गर्ने। 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 14 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन थपिए 6,981 जना कोरोना संक्रमित। सुदूरपश्चिमका अस्पतालमा कोरोनासँगै मौसमी फ्लूका बिरामीको चाप बढ्यो। विद्यार्थीको नर्सिङ कार्यक्रमका 300 नर्स कोरोना संक्रमितको उपचारमा खटाइने। लोकसेवा आयोगका लिखित परीक्षा माघ मसान्तसम्म स्थगित। त्रिभुवन विश्वविद्यालयको वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित। सबै नाका खुल्ने, परीक्षण ल्याबमा ताला लगाइयो। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 3 लाख माथि पुग्यो। शेयर बजार दोहोरो अङ्कले बढ्यो। बजार बढेर 2,931.34 को बिन्दुमा पुग्यो। राष्ट्रिय सभा निर्वाचनमा एमाले र लोसपाको गठबन्धन। नेपाल टेलिकमले नमस्ते वाइफाई सेवा थप विस्तार गर्ने। आन्तरिक हवाई दुर्घटनामा यात्रुले पाउने क्षतिपूर्ति 5 गुणाले बढाउने प्रस्ताव। गाईका समीक्षा अधिकारीले भनिन्, अब समय आउँदैछ, यथार्थ सबै खुलाउने छु। वैज्ञानिकहरूले बनाए केही मिनेटमै कोभिडको परीक्षण गर्ने एक्सरे मेसिन। कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दै, सरकारी तथ्याङ्कमा भने थोरै देखियो। बढी शुल्क लिने मेडिकल कलेजमाथि कारबाही गर्न गृह मन्त्रालयलाई सिफारिस। शुक्रबार यानि कि आज रातिदेखि काठमाडौँ उपत्यकाका यति धेरै क्षेत्र बन्द गर्न प्रशासनको आदेश। मन्त्री रेणु यादवलाई बर्खास्त गरी पक्राउ गर्न सीके राउतको माग। फेरि सुरु भयो नायक पल्साह र गाईका समीक्षाको लफडा। समीक्षाले दिन यस्तो धम्की। अधिकांश स्थानमा वर्षा आजदेखि मौसममा सुधार हुने। लकडाउन र नेपाल सरकारले लागू गरेका नयाँ नियम सम्बन्धी सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेणु पनि दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 12,338 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबभन्दा धेरै संक्रमितको संख्या रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 21,700 जनाको पीसीआर टेस्ट गर्दा 10,052 तथा 6,490 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,286 जना गरी 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 649 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,95,888 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,632 पुगेको छ भने 8,18,809 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 57,328 जना रहेका छन्, जसमध्ये 55,836 जना होम आइसोलेसनमा रहेका छन् भने 1,492 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 186 जनाको आइसियु र 27 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 189 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 588 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा एकै दिन 6,981 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 5,001, ललितपुरमा 1,130 र भक्तपुरमा 850 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका बाहेक सबैभन्दा धेरै कास्कीमा 366, मोरङमा 326, सुनसरीमा 298, रूपन्देहीमा 209 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काभ्रेपलाञ्चोकमा 187, कैलालीमा 173, झापामा 171, धनुषामा 120, मकवानपुरमा 116 र चितवनमा 115 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै तनहुँमा 56, दाङमा 52, सप्तरीमा 51, सिराहामा 48, पर्सामा 45 र सुर्खेतमा 40 जना कोरोना संक्रमित थपिएका छन् भने कञ्चनपुरमा 37, नुवाकोटमा 36, बाँके र सिन्धुलीमा 28 जना, सर्लाही, धादिङ, पाल्पा र डडेलधुरामा 26 जना, बारामा 25, महोत्तरीमा 24, दोलखामा 22, धनकुटा र नवलपरासी पश्चिममा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि जोर बिजोर प्रणाली लागू हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहीबार बसेको संयुक्त बैठकले आज शुक्रबार राति 12 बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको छ। बैठकपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बिजोर लागू गरिएको जानकारी समेत दिएका छन्। उनका अनुसार अब शुक्रबार राति 12 बजेदेखि जोर गते, जोर नम्बरका र बिजोर गते, बिजोर
बिजोर नम्बरका सवारी साधन सञ्चालन गर्नुपर्ने बताइएको छ। जोर बिजोरको निर्णय गर्ने दुई पाङ्ग्रे सवारी साधनहरूमा पनि लागू हुने बताइएको छ। सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, मास्क अनिवार्य लगायतका यसअघिका नियम कायमै रहने समेत बताइएको छ। सपिङ मल, डिपार्टमेन्टल स्टोर लगायतका पसल र पार्टी प्यालेसहरूमा एकपटक 20 जना भन्दा बढी प्रवेश दिन पाइने छैन भने खोप कार्ड अनिवार्य गरिएको छ। होटल तथा रेस्टुरेन्टमा पनि कुल क्षमताको आधारलाई मात्र प्रवेश गर्न दिइनेछ भन्दै बताइएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि सरकारले काठमाडौँ उपत्यकामा थप कडाई गर्ने निर्णय भएको छ भने उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्लाधिकारीको बिहीबार बसेको बैठकले शुक्रबार राति 12 बजेबाट लागू हुने गरी नयाँ आदेश जारी गरेका हुन्। उक्त आदेश अनुसार शुक्रबार रातिबाट विभिन्न क्षेत्र अर्को सूचना नयाँसम्मका लागि बन्द गर्ने निर्णय भएको छ। प्रशासनको आदेश अनुसार आमसभा, जुलुस सभा, भेला, मेला, सम्मेलन, सिनेमा हल, डान्स बार, दोहोरी नाचघर, क्यासिनो क्लब, हेल्थ क्लब, जिमखाना, रंगशाला, संग्रहालय, पुस्तकालय र चिडियाखाना बन्द हुने भएका छन् भन्दै बताइएको छ। त्यसै गरी कबड हल, स्विमिङ पुल, फुटसल, जात्रा महोत्सव, पटके, हाट बजार र भिडभाड हुने अन्य कार्यक्रम नगर्न समेत प्रशासनले आदेश जारी गरेको छ। भौतिक उपस्थितिमा सञ्चालन हुने शैक्षिक संस्थाहरू, तालिम केन्द्र, कोचिङ सेन्टर, ट्युसन सेन्टर, कलेज, विद्यालय सञ्चालन नगर्न पनि भनिएको छ। दर्शकवृन्द, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। मन्त्री यादवले गौर हत्याकाण्ड स्वीकारेको भन्दै उनलाई तत्काल बर्खास्त गरी पक्राउ गर्न जनमत पार्टीले माग गरेको छ। पार्टीले आज विज्ञप्ति जारी गरी देशकै संघीय मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिबाट आएको सो अभिव्यक्ति चरम अपराधिक रहेको जनाएको छ। 2063 साल चैत्र 7 गते भएको गौर नरसंहार जसमा कम्तीमा 28 जनाको पाशविक तरिकाले हत्या भएको थियो, जनता समाजवादी पार्टी तत्कालीन मधेसी जनाधिकार फोरमले नै घटाएको मन्त्री जुले सवर्ग घोषणा गरिसकेपछि यो गौर नरसंहारको स्वीकारोक्ति पनि हो विज्ञप्तिमा भनिएको छ। तसर्थ नेपाल सरकारले अपराधिक अभिव्यक्ति दिने, हत्या हिंसा भड्काउन खोज्ने र अर्को नरसंहारको षड्यन्त्र रच्ने सो मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्दछ। साथै सो पार्टीले गौर नरसंहारका फरार अभियुक्तहरूलाई सुरक्षाकर्मीको विशिष्ट सुरक्षा घेरामा राखेर सुरक्षा दिने नभई उनीहरूलाई तत्काल पक्राउ गरी नरसंहार पीडितहरूलाई न्याय दिँदै मधेसमा विद्यमान अपराधिक पार्टीको अपराधिक राजलाई समाप्त गर्नुपर्ने समेत जनाइएको छ। त्यसैगरी सीके राउतलाई ज्यान मार्ने धम्की दिने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग समेत गरिएको छ। दर्शकवृन्द, पछिल्लो समय गायनमा आएकी समीक्षा अधिकारी र अभिनेता पल शाह एक समय निकै नजिक रहेका थिए। कोरोना कालमा समाजसेवामा सक्रिय रूपमा देखिएका पलसँग हरेक जसो ठाउँमा समीक्षासँगै पुग्ने गरेकी थिइन् भने पललाई उनले रियल हिरोका रूपमा चित्रण गरेर लेखेका पोस्ट अहिले पनि भेटिन सक्छन्। तर उनीहरूको सङ्गत छोटो समयमै बाहिर छताछुल्ल भएर पोखिएको थियो। समीक्षा र पलको सम्बन्धले लामै लफडा सिर्जना गर्यो। उनीहरूबीच भएको के हो अहिलेसम्म सत्य कुरा भने बाहिरिएको छैन। तर पलले समीक्षालाई मनाउन 5 करोडको अफर गरेको खबर समेत सार्वजनिक भएको थियो। यसैबीच गएको कार्तिक 7 गते अक्टोबर 24 समीक्षाले पल र आफ्नो सम्बन्धबीच बाहिरको हल्ला जस्तो नभएको भन्दै लामो स्ट्याटस पोस्ट गरेकी थिइन्। गायिका समीक्षाले आफ्नो पल र दुबईको करियरमा बाहिरको हल्लाले असर गरेको बताइन्। त्यसपछि केही समयमा नै मौन रहेको अधिकारी केही दिन यता पुनः धम्कीको भाषा प्रयोग गरेर स्ट्याटस लेखिरहेकी छिन्। उनले बिहीबार गत अक्टोबर 24 पलको सफाई दिँदै लेखेको स्ट्याटस कसैको दबावमा लेखेको बताएकी छिन्। उनले सोही स्ट्याटसको स्क्रिनशट राख्दै लेखेकी छिन्, म लामो केही भन्दिन, मेरो फेसबुक वालमा लेखेको यो स्ट्याटस वास्तविकता भन्दा धेरै टाढा छ। जुन कसैको अनुनयमा लेखेको थिएँ, अब समय आउँदैछ यथार्थ खुलाउने छु। उनको स्ट्याटसले पुनः पल र समीक्षाको लफडा सतहमा आएको छ। उनले पहिले लेखेको स्ट्याटस कसैले लेख्न लगाएको समेत उनले उक्त स्ट्याटसमा संकेत दिएकी छिन्। गायन मार्फत श्रोता सन्देश दर्शकको मन जितेकी पछिल्लो पुस्ताकी चर्चित गायिका समीक्षा अधिकारी पछिल्ला केही दिन यता फेसबुक स्ट्याटसका कारण पनि चर्चामा आउन थालेकी छन् भने 3 दिन अघि उनले नारीलाई कमजोर नठान्न आग्रह गर्दै स्ट्याटस कोरेकी थिइन् भने त्यसपछि बिस्तारै खुल्छ मुकुण्ड भन्दै अर्को स्ट्याटस समेत कोरेकी हुन्। कोरोना संक्रमण बढेपछि लोकसेवा आयोगले लिखित परीक्षाहरू माघ 7 स्थगित गरेको छ। आयोगले आज बसेको बैठकले लिखित परीक्षाहरू माघ 11 गतेदेखि माघ 7 लागि स्थगित गर्ने निर्णय गरेको सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। माघ 11 गते उपसचिवको परीक्षा तय भएको थियो भने संगठित संस्थाका परीक्षाहरू पनि यही बीचमा तय भएका थिए, तर परीक्षाहरू हाललाई स्थगित भएका छन् भन्दै बताइएको छ। आयोगले जारी गरेको सूचनामा माघ 7 स्थगित गरिएका परीक्षा र फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा 7 दिनको पूर्व सूचना दिई पुनः तालिकीकरण गर्ने, यथाशीघ्र सञ्चालन गर्ने उल्लेख गरिएको छ भने देशभर कोरोना संक्रमणको दर बढेपछि लोकसेवा आयोगका कर्मचारीहरूमै पनि कोरोना संक्रमण पुष्टि भएपछि आयोग परीक्षा स्थगित गर्नुपर्ने दबावमा रहेको थियो। त्यसकारण लोकसेवाका लिखित परीक्षा माघ 7 स्थगित गरिएको छ।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेको छ। परीक्षा नियन्त्रण कार्यालयको बिहीबार बसेको बैठकले माघ 9 गतेदेखि परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो भने शुक्रबार र शनिबार आज र भोलि हुने प्रवेश परीक्षा भने यथावत रहने बताइएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने आज र भोलिको इन्ट्रान्स परीक्षा हुन्छ, त्यसपछिका परीक्षाहरूको सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेका छौं भन्दै उहाँले बताउनु भएको हो। त्रिभुवनले शुक्रबार बीएससी र शनिबार बीएससी र बीसीए कार्यक्रमको प्रवेश परीक्षा हुनेछ भन्दै बताइएको छ भने 3 वर्ष एलएलबी को तेस्रो वर्षको माघ 10 गतेदेखि र 13 गतेदेखि पहिलो वार्षिक परीक्षा लिने तयारी गरेको थियो। यानि कि त्रिभुवन विश्वविद्यालयको परीक्षाहरू पनि स्थगित भएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच गठबन्धन हुने भएको छ। शुक्रबार जनकपुरमा पत्रकार सम्मेलन गरेर दुवै दलका नेताहरूले गठबन्धनको सहमति भएको जानकारी दिएका हुन् भने दुई दलबीच मध्य प्रदेशको अन्य तर्फको एमाले उम्मेद्वार उस्मान अन्सारी र महिलातर्फ रूपा कुमारी यादवलाई समर्थन गर्ने सहमति भएको छ। एमालेले महिलातर्फका उम्मेद्वार बीना देवी शाहलाई उम्मेद्वार बनाएको थियो भने लोसपाले अन्यतर्फ उम्मेद्वार तोके पनि उम्मेद्वार दिएको थिएन। 19 राष्ट्रिय सभा सदस्य चयनका लागि 12 माघमा निर्वाचन हुँदैछ भने जसमध्ये प्रदेश महिला र अन्य समूहतर्फ सदस्य चयन हुनेछन्। मध्य प्रदेशमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जनता समाजवादी पार्टी मोहम्मद खालिदले उम्मेदवारी दिएका छन्। नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहलाई महानगरीय अपराध अनुसन्धान महाशाखाले समातेको छ। नेपालबाट मोबाइल एप्लिकेसन चलाएर अमेरिकामा जुवा खेलाएको अभियोगमा 12 जनालाई पक्राउ गरिएको महाशाखाका प्रमुख वसन्त बहादुर कुँवरले हामीलाई बताउनु भएको छ। उनका अनुसार पक्राउ पर्नेमा नेपालका मुख्य नायिके सुजेन्द्र थापा, प्रदीपमान सिंह बस्नेत, बुद्ध महर्जन सहित मनिषा थापा, समीर थापा, कविता थापा, रविन खड्का, रोजा महर्जन, सालिन महर्जन, हनिसा महर्जन, विनोद ठगुना र रमादेवी श्रेष्ठ रहेका छन् भन्दै बताइएको छ। उनीहरूले कम्तीमा $10 वा त्योभन्दा बढी राखेर खेल्नुपर्ने गरी मोबाइल एप्लिकेसन चलाइरहेका रहेछन्। कुँवरले भने यो सबै बनाउने एकजना व्यक्ति पनि अमेरिकामै रहेको बुझिएको छ। अहिले समातिकाले नेपाल मार्फत जुवा खेलाउने काम गरिरहेका थिए भने उनीहरूले जुवा खेलाए बापत कमिसन पाउने गरेको कुँवर बताउँछन् भने ती मुख्य व्यक्ति बाहेक अन्य कामदारका रूपमा प्रयोग गरेका थिए भने अन्यले कामदारका रूपमा जुवा खेल्ने लिङ्क सेयर गरेको पाइएको कुँवर बताउँछन्। घटना बारेमा थप अनुसन्धान जारी रहेको समेत बताइएको छ। नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या 14 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार आज सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको सूचीमा प्रदेश 2 को धनुषा थप्पीसँगै सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या 14 पुगेको छ। यसअघि काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, मोरङ, सुनसरी, झापा, कास्की, बाँके, रूपन्देही र कैलालीमा सक्रिय संक्रमित 500 भन्दा बढी रहेका थिए। विशेष गरी 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला 14 भन्दा माथि पुग्न थालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अध्ययनरत एमबीबीएस विद्यार्थीबाट बढी शुल्क लिने मेडिकल कलेजमाथि कारबाही गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको बताएका छन्। संयुक्त विद्यार्थी संगठनका नेताहरूलाई मन्त्रालयमा बोलाएर चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क भन्दा बढी शुल्क लिने मेडिकल कलेजका सञ्चालकहरूलाई कारबाही गर्न गृह मन्त्रालयलाई सिफारिस गरिएको बताइएको छ। मन्त्री पद गौण हो, म विद्यार्थीको पक्षमा छु। मन्त्री पौडेलले भनेका छन्, विद्यार्थीको पक्षमा उम्मेद्वार पद गए पनि केही फरक पर्दैन। संयुक्त विद्यार्थी संगठनको छलफल चलिरहेकै बेलामा गृह मन्त्रीलाई फोन गरेर मन्त्री पौडेलले भने, म विद्यार्थीको पक्षमा छु, राज्य निरीह भयो भन्ने छ, भोलि नै कदम चाल्नुस् भन्दै उहाँले बताउनु भएको छ। 2075 मा बनेको चिकित्सा शिक्षा ऐनले विद्यार्थी ठगी गर्ने कलेजलाई कारबाही गर्ने अधिकार गृह मन्त्रालयलाई दिएको बताउँदै विद्यार्थीहरूले दिएका प्रमाणहरू गृह मन्त्रालयमा पठाइसकेको समेत जानकारी उहाँले दिनुभएको छ। विशेष गरी बढी शुल्क लिने मेडिकल कलेजमाथि कारबाही गर्न गृह मन्त्रालयलाई सिफारिस गरिएको छ। पश्चिमी वायुको प्रभावले देशको अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही केही हल्का वर्षा र हिमपात भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उक्त प्रणालीको प्रभावले पहाडी भेगका थोरै स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागका वरिष्ठ मौसमविद वरुणा पौडेलले बताएका छन्। सो मौसम प्रणाली आजदेखि कमजोर हुँदै जाने भएकाले शुक्रबारबाट मौसममा सुधार हुनेछ भन्दै बताइएको छ भने आज देशभर आंशिकदेखि सामान्यतया बदली रही हरेक प्रदेशका केही स्थानमा हल्का वर्षा तथा देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। विभागले आगामी 24 घण्टाको लागि चेतावनी तथा परामर्श जारी गर्दै देशको पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै देशभर चिसो अझै बढ्ने क्रममा रहेकाले यसबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा र सतर्कता अपनाउन अनुरोध समेत गरिएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.6 डिग्री र अधिकतम तापक्रम 18.4 डिग्री सेल्सियस रहेको बताइएको छ।
छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -1.7 डिग्री सेल्सियस र सबैभन्दा धेरै दिपायलको अधिकतम तापक्रम 22.2 डिग्री सेल्सियस रहेको समेत बताइएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या हत्तै बढ्दै गएको छ। कोरोना संक्रमितको संख्या मंगलबार 10,258 जना रहेको थियो भने बुधबार 11,312 जना संक्रमित भएका थिए। संक्रमित बढेसँगै केही दिन यता कोरोना संक्रमणमा मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। तर सरकारले कोरोनाबाट भने मृतकको संख्या थोरै देखाएको आशंका व्यक्त गर्न थालिएको छ। यसअघिको कोरोना महामारीमा पनि नेपाली सेना र स्वास्थ्य जनसंख्या मन्त्रालयको कोरोनाबाट मृत्यु भएकाको तथ्याङ्कमा फरक परेको थियो। मन्त्रालयमा कोरोना सम्बन्धी विवरणमा 5 दिनमा 15 जनाको मात्र कोरोना संक्रमणबाट मृत्यु भएको उल्लेख गरिएको छ भने तराई अवधिमा पशुपतिनाथ स्थित आर्यघाटमा कम्तीमा पनि 18वटा शव जलाइएको छ। यो तथ्याङ्क काठमाडौँ उपत्यकाको मात्र हो भन्दै बताइएको छ। देशभरिको तथ्याङ्क आउने हो भने कोरोनाबाट योभन्दा निकै बढीको मृत्यु भएको आकलन जसुकैले गर्न सक्छ। मन्त्रालयका अनुसार देशभर गत माघ 1 गते 4 जना, 2 गते 3 जना, 3 गते 3 जना, 4 गते 1 जना र 5 गते 4 जनाको मृत्यु भएको छ। पशुपति क्षेत्र विकास कोषको पशुपति स्थित विद्युतीय सप्ताहगृहमा नै 1 गते 3 जना, 2 गते 1 जना र 3 गते सबैभन्दा बढीको सबको अन्तिम संस्कार भएको छ। त्यति बेलामा 7 जनामा कोभिडबाट मृत्यु भएको शव जलाइएको छ भने त्यस्तै 4 गते 2 जना र 5 गते 5 जनाको शव जलाइएको समेत बताइएको छ। त्यसकारण कोरोनाबाट मृत्यु हुनेको संख्या बढेको छ भने सरकारी तथ्याङ्कमा थोरै देखाइएको छ। मादक पदार्थ सेवन गरेर सर्वसाधारणसँग अपशब्द बोलेको र दुर्व्यवहार गरेको अभियोगमा नेपाली सेनाका एकजना सेनानी मेजर बर्खास्तीमा परेका छन्। नेपाली सेनाको सुदूरपश्चिम पृथ्वीनाथ तालिम शिक्षालय गोरङ्गीका मेजर अशोकजङ शाहीलाई जनरल सैनिक अदालतले सेनाबाट हटाउने आदेश सुनाएको छ। सैनिक 2063 को विपरीतको गतिविधि गरेकाले भविष्यमा सरकारी सेवाका लागि अयोग्य नहुने गरी उनलाई सेवाबाट हटाउने आदेश सैनिक स्रोतले हामीलाई बताएको छ। सैनिक ऐनमा जनरल सैनिक अदालत र सरकारी जनरल सैनिक अदालतबाट फैसला वा अन्तिम आदेशमाथि चित्त नबुझी पीडित पक्षले 15 दिनभित्र पुनरावेदन दिन सक्ने व्यवस्था समेत गरेको छ। मादक पदार्थ सेवन गरेर ब्यारेकबाट बाहिर निस्किएका शाहीले 25 असोजमा राति कैलालीको चिसापानी स्थित हर्कबहादुर रावलको होटलमा जबरजस्ती प्रवेश गरेर धम्काएका थिए। रावलले उनलाई होटल बन्द भइसकेको भन्दै रोक्न खोजेका थिए, तर उनले आफू सेनाको मेजर भएको बताउँदै धम्काएका थिए। विशेष गरी मापसी गरेर सर्वसाधारण धम्काउने मेजर सेनाबाट बर्खास्त गरिएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणसँगै मौसमी फ्लूका बिरामीको चाप समेत बढ्न थालेको छ। विगत 4-5 दिनदेखि कैलाली र कञ्चनपुरमा बाक्लो हुसु र शीतलहरका कारण बढेको अत्याधिक चिसोले अस्पतालहरूमा मौसमी फ्लूका बिरामीको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ भने सुदूरपश्चिम प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पतालमा पछिल्लो समय दैनिकमा बढीमा 450 बिरामी उपचारका लागि पुग्न थालेका छन् र प्रादेशिक अस्पतालमा सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार बिहीबार मात्र अस्पतालबाट 350 जनाले ओपीडी र 52 जनाले इमर्जेन्सी सेवा लिएका छन् र जुन संख्या नियमित चेक जाँच गराउने आउनेहरूको तुलनामा धेरै हो भन्दै बताइएको छ। विशेष गरी सुदूरपश्चिमका अस्पतालमा कोरोनासँगै मौसमी फ्लूका बिरामीको चाप समेत बढेको छ। सरकारले आन्तरिक हवाई दुर्घटनामा यात्रुले पाउने क्षतिपूर्तिलाई अन्तर्राष्ट्रिय सरह बनाउन कानूनको मस्यौदा तयार पारेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव डाक्टर टेकराज पाण्डेका अनुसार मन्त्रालयले हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिरामी सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको मस्यौदा तयार गरेर पर्यटन सचिव महेश्वर न्यौपाने समक्ष पेश गरिएको छ भन्दै बताइएको छ। 12 चैत 2077 को मन्त्री परिषद स्तरीय निर्णयबाट यो कानूनको मस्यौदा तयार पार्ने जिम्मेवारी मन्त्रालय सहसचिव बुद्धसागर लामिछानेको नेतृत्वमा 900 सदस्यीय कार्यदललाई दिएको छ। सो दलले तयार पारेको कानूनको मस्यौदा अनुसार आन्तरिक हवाई उडानमा समेत अब मन्ट्रियल महासम्बन्धी 1979 का प्रावधान लागू हुनेछन् र जस अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने व्यक्तिको निकटको परिवारले $1,00,000 1,18,00,000 क्षतिपूर्ति पाउनेछन्। अहिलेसम्म नेपालमा वार्सा महासन्धिका 1929 का प्रावधान लागू छन् भन्दै बताइएको छ। यानि कि आन्तरिक हवाई उडानमा यात्रुले दुर्घटनामा पाउने क्षतिपूर्ति 5 गुणाले बढाउने प्रस्ताव गरिएको छ। बेलायतका वैज्ञानिकहरूलाई एउटा महत्त्वपूर्ण सफलता मिलेको छ। उनीहरूले एक्सरे मेसिन मार्फत कोभिडको परीक्षण गर्न सकिने विधि विकास गरेका छन्। युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डका वैज्ञानिकहरूले एक्सरेको प्रयोग गरी कोभिड परीक्षण गर्न सकिने विधि विकास गरेको डेली मेलले जनाएको छ। नयाँ आर्टिफिसियल इन्टेलिजेन्स प्रोग्राम समेत भनिएको नयाँ परीक्षण विधिलाई सहजै पीसीआर उपलब्ध नभएको अवस्थामा प्रयोग गर्न सकिने समेत बताइएको छ। नयाँ परीक्षण विधिले पीसीआर भन्दा चाँडो भाइरस पत्ता लगाउन सक्ने समाचारमा उल्लेख गरिएको छ भने अर्थात् उक्त विधि मार्फत केही मिनेटमै कोभिड भए नभएको
थाहा हुन्छ। त्यस्तै यो विधि 98% सही रहेको पनि वैज्ञानिकहरूको दाबी रहेको छ। कोभिड-19 लाई चाँडो र भरपर्दो तरिकाले पहिचान गर्न सक्ने मेसिनको खाँचो देखिँदै आएको छ भने अनुसन्धानको नेतृत्व गरेका प्राध्यापक नइस रमजानले भनेका छन्, ओमिक्रोन भेरिएन्ट फैलिन थालेपछि यस्तो आवश्यकता झन महसुस भएको छ भन्दै बताइएको छ। विशेष गरी वैज्ञानिकहरूले केही मिनेटमै कोभिड-19 को परीक्षण गर्न एक्सरे मेसिन बनाएका छन्। FTTH उपलब्ध नभएका सुगमका साथै अधिकांश दुर्गम स्थानहरूमा द्रुत गतिको डेटा भई सेवा उपलब्ध गराउन नेपाल टेलिकमले 4G LTE लाई नमस्ते वाइफाई विस्तार गर्ने भएको छ। कम्पनीले 4G LTE लाई नमस्ते वाइफाई सेवाका विभिन्न आकर्षकहरू प्याकेजहरू उपलब्ध गराइरहेको छ भने कम्पनीले उपलब्ध गराइरहेका यी प्याकेजहरू आवश्यक डिभाइस सहित ग्राहकहरूलाई सहज रूपले प्राप्त होस् भनी टेलिकम र साइबरनोटिक्स प्रालिबीच सम्झौता भएको छ भने माघ 5 गते भएको सम्झौतामा कम्पनीका प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडी र साइबरनोटिक्सका CEO जेम्स नेच्छेले हस्ताक्षर गरेका छन्। 4G LTE लाई नमस्ते वाइफाई मार्फत टेलिकमले हाल व्यक्तिगत र सरकारी संस्था गरी दुई प्रकारका प्याकेजहरू उपलब्ध गराएको छ। विशेष गरी नेपाल टेलिकमले नमस्ते वाइफाई सेवा थप विस्तार गर्ने भएको छ। छिमेकी मुलुक भारतमा कोभिड-19 बाट संक्रमित हुनेको संख्या फेरि पनि 3 लाख नागेको छ। त्यहाँ 8 महिनापछि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दैनिक 3 लाख नागेको हो। पछिल्लो 24 घण्टामा भारतभर 3,17,532 जना नयाँ कोरोना संक्रमित थपिएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ भने बिहीबार मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा हालसम्म कुल 3,82,लाख18,773 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइएको छ भने यसमध्ये 3,58,07,029 जना निको भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 491 जना संक्रमितको ज्यान गएको छ भने यससँगै हालसम्म कोभिड संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि 4,87,693 पुगेको छ। पछिल्लो समय भारतमा सक्रिय संक्रमितको संख्या समेत निरन्तर बढिरहेको छ। विशेष गरी भारतमा दैनिक कोरोना संक्रमितको संख्या 3 लाख नागेको छ। साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बुधबार दोहोरो अङ्कले घटेको बजार आज भने 33.03 अङ्कले बढेर 2931.34 को बिन्दुमा पुगेको हो। बढेको बजारमा पनि पछिल्लो दिनको तुलनामा कारोबार रकममा भने 25 करोडले घटेको छ। आज 229 कम्पनीको 1,69,89,744 किता शेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो भने बुधबार 6 अर्ब 2 करोडको शेयर कारोबार खरिद बिक्री भएकोमा आज कुल कारोबार रकम 5 अर्ब 77 करोड 31 लाख मात्रै भएको छ। आज कारोबारमा आएका 13 समूह मध्ये बैंकिङ र म्युचुअल फन्ड बाहेक सबै उपसमूहमा हरियाली छाएको छ। बागमती प्रदेश सरकारले विद्यालय नर्सिङ कार्यक्रमका लागि नियुक्त गरेको 300 नर्सहरूलाई कोरोना संक्रमितको उपचारमा खटाउने भएको छ। कोरोना संक्रमण बढ्दा जनशक्तिको अभाव हुन थालेपछि नर्सहरूलाई परीक्षण गर्न लागेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले जानकारी दिनुभएको छ। मन्त्रालयले आवश्यकता अनुसार जिल्ला अस्पताल वा स्वास्थ्य केन्द्रमा परिचालनका लागि स्वास्थ्य कार्यालय पत्र समेत पठाइएको बताएको छ। उनले भनेका छन्, विद्यालय नर्सिङ कार्यक्रममा पनि स्थानीय तह 3 जना नर्स परिचालन गरिएको छ भने अब उनीहरूलाई पनि कोभिड-19 को संक्रमण परिचालनमा परीक्षा गर्न परिपत्र भइसकेको छ भन्दै बताइएको छ। यानि कि विद्यालय नर्सिङ कार्यक्रममा 300 नर्स कोरोना संक्रमितको उपचारमा खटाइने बताइएको छ। भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि नेपालगञ्ज नाका हुँदै घर फर्कने कर्णालीवासीको संख्या बढ्दो रहेको छ। कर्णाली प्रदेशको मुख्य प्रवेशद्वार मानिने बाँकेको जमुना नाकाबाट दैनिक 1000 भन्दा बढी नागरिक नेपाल फर्किने थालेको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ भने नाकामा खटिएका स्वास्थ्यकर्मी पनि संक्रमित हुनुहुन्छ। भारतबाट फर्किनेहरूमा दैनिक संक्रमणको दर बढ्दो छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर बलीले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो तथ्याङ्क पनि देखाउँछ कोरोना संक्रमण दर तीव्र रूपमा फैलिँदैछ। यसलाई मध्यनजर गर्दै सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने र सार्वजनिक ठाउँमा जाँदा खोप कार्ड अनिवार्य गर्ने निर्णय समेत गरेको छ। तर कर्णाली प्रदेशले भने कोरोना महामारीको सन्तास सुन्ने छ। सीमानाका खुला छन्। कोरोना परीक्षण ल्याबमा ताला लागेको छ। सीमानाकाबाट संक्रमितहरू सिधै गाउँ पस्न थालेका छन् र सरकारी तयारीमा व्यवस्था गरिएको देख्न सकिन्छ। विशेष गरी सबै सीमानाका खुल्दै रहेका छन् र परीक्षण ल्याबमा ताला लगाइएको छ। दर्शकवृन्द, तपाईहरुमा स्मार्ट लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा स्मार्ट लकडाउन लगाइसकेको छ। यानि कि काठमाडौँ, भक्तपुर र ललितपुरमा स्मार्ट लकडाउन लगाएको छ भने त्यसैगरी नेपाल सरकारले दाङमा पनि स्मार्ट लकडाउन लगाएको छ। त्यसैगरी सुर्खेतमा पनि स्मार्ट लकडाउन लगाएको छ भने साथै नेपालका अन्य केही जिल्लाहरूमा समेत स्मार्ट लकडाउन लागू गरिएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। त्यसैगरी आज राति 12 बजेबाट लागू हुने गरी नेपाल सरकारले काठमाडौँ उपत्यकामा शहरेमा जोर बिजोर प्रणाली लागू समेत गरेको छ।
त्यसबाट सरकारले संकेत गर्न थालेको छ के फेरि नेपालमा लकडाउन हुने त होइन भन्दै नेपालीहरूमा पनि चासो बढिरहेको छ। यसबारेमा नेपाल सरकारले छिट्टै निर्णय गर्नेछ र लकडाउन हुन्छ कि हुँदैन यसबारेमा थप केही जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, त्यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।